नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न। भारतमा मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट्दा कूटनीतिक प्रोटोकल किन पालना भएन? आफूसँग परराष्ट्र मन्त्री परराष्ट्र सचिव नराखेर किन छोरी राख्नुभयो? प्रचण्डलाई प्रोटोकल सिकाउने ओलीलाई जनताको प्रश्न। 77 साल कार्तिकको एउटा मध्यरातमा भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयललाई भेट्दा किन परराष्ट्र मन्त्री राखिएन? किन परराष्ट्र सचिव राखिएन? जुन दिन गोयलले त्यो बेलाका प्रधानमन्त्री ओलीलाई भेटे त्यस दिनदेखि 2/3 सरकारको शरीरमा प्रेतात्मा पसेझै त्यो सरकार बहुलाउन थालेको थियो। अहिले प्रचण्ड र रामचन्द्र पौडेलले जसरी संविधानको धज्जिया उडाएका छन् त्यसको 4 गुणा बढी हुर्मत ओली सरकारले त्यो बेला लिएको थियो। शानदारको सरकारले देशको विकासमा कति राम्रा काम गर्न सक्थ्यो, तर गोयलको प्रवेश भएपछि ओली सरकार भस्मासुरमा परिणत भएको थियो। यसले अगाडि जे आउँछ त्यसको टाउकोमा हात राख्दै भस्म गर्दै हिँड्न थालेको थियो। ओलीले जे गर्थे आफ्नो मनोरञ्जन र खुसीका लागि गर्थे। आफू कति खान्थे थाहा छैन, तर आफ्नाहरूलाई राम्रै खुवाउँथे पिलाउँथे। ओली ग्याङले मात्रै खाएपछि प्रचण्ड र माधव कुमार नेपालको ग्याङ रुँदै कहिले शेरबहादुर देउवा कहाँ पुग्थे, कहिले सडकमा पुगेर खानै नपाएर मरिने भयो भनेर हामी यहाँ छौँ भनेर प्लेकार्ड बोक्थे। नेपालको राजनीतिमा यस्तो परिदृश्य देखिएको धेरै भएको छैन। जम्मा 3 वर्ष अघि मात्रैको कुरा हो। आज प्रोटोकल, विकास, समृद्धि, सुशासन, जवाबदेहिताको पाठ पढाउने नेकपा एमालेका नेताहरूले कम्तीमा 3 वर्ष पछाडि फर्केर हेर्ने हो भने आफ्नै भूतले यिनीहरूलाई तर्साउँछ। हामी यो भनिरहेका छैनौँ कि एमालेका कार्यकर्ता जति सबै ओली स्टाइलका छन्, तर अहिले योगेश भट्टराईले समेत आदर्श पाठ पढाएको देख्दा सुन्दा यी कानहरू किन अहिलेसम्म सध्य छन् भन्ने लाग्छ। हिजो पनि संसदमा मुर्रा राङ्गाको चर्चाले संसदै तात्यो। 2 ठूला जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिएर बदलामा प्रधानमन्त्री प्रचण्ड 15 राङ्गा लिएर फर्के भन्ने विषय अहिले पनि ट्रोलको विषय बनिरहेको छ। तर राङ्गा माग्ने विषय ओली प्रधानमन्त्री भएको बेला सुरु भएको भन्ने खुलासा भएपछि एमाले अध्यक्ष ओलीले आफ्नो मगन्ते कर्मको प्रतिरक्षा गरेका छन्। उनले नेपालमा भैँसीको नस्ल सुधारका लागि यस्तो गरिएको दावी गरेका छन्। हामीले मुर्रा जातको राङ्गाको भारतीय बजार मूल्य कति रहेछ भनेर हेर्यौँ। औसतमा 1 लाख भारूदेखि 5 लाखसम्म पर्ने भेटियो। भारतीय बजारमा प्रति सिमेन्टको मूल्य 400-500 भारूमा पाइने पनि देखियो। मानौ एउटा मुर्रा राङ्गाको मूल्य 10 लाख नै रहेछ वा 20 लाख नै रहेछ भने पनि 15वटा मुर्रा राङ्गा बढीमा 3 करोड खर्चिँदा पाइन्छ। राङ्गाका लागि हात पसार्नु पनि गौरव गर्ने। ओली र यसरी हात पसारेर प्राप्त भएको राङ्गो डोर्याएर आउने प्रधानमन्त्री प्रचण्डप्रति विनम्र आग्रह। यस्ता 3 करोड त नेपालका नासुले 2 महिनामा कमाइदिन्छन्। मन्त्री छेउ पुगेर 3 करोडको कुरा गरियो भने हेब्नी भनेर जवाफ आउन सक्छ। पशुपतिको छत्रछायामा बसिरहेकाहरूले एउटा सामान्य जलहरी बनाउँदा 11 करोडभन्दा बढी भ्याएको चर्चा छ। देशमा नेता, मन्त्री र कर्मचारीकै भाउ बढेर आकाश छोइसकेको छ। अनि हाम्रो देशका सरकारहरू 2-4 करोडको राङ्गा माग्न छिमेकी कहाँ पुगेपछि ती छिमेकीलाई हामीलाई गन्छन्। अहिले मार्केटमा नयाँ आइटम मन्त्री प्रकट भइसकेका रहेछन्। प्रधानमन्त्री भारत भ्रमणका बेला यो रहस्य पटाक्षेप भयो। दर्शकबिन, यी आइटम मन्त्रीको अनुहार स्क्रिनमा हेर्नुहोला। नाम चाहिँ मै भनिहाल्छु, एनपी साउद। एनपी साउदलाई अहिले काङ्ग्रेसले परराष्ट्र मन्त्री बनाएको छ। यसअघि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का थिए। दुःखका साथ भन्नुपर्छ, यी दुवैको शैली र गैर काबिलियत समान स्तरको रहेछ। यिनलाई भारतमा एक टेलिभिजन पत्रकारले सोधिन् कि भारतको नयाँ संसदको भवनमा राखिएको अखण्ड भारतको भित्ते चित्रबारे नेपालको प्रतिक्रिया के छ? अब यी मन्त्रीले जवाफको सुरुवातमा गर्दै भन्छन्, यसबारे हमको तो जानकारी नहीं है, फेसबुक में आया है, जानकारी में नहीं है तो उसके विषय में इंडिया अपनी ओर से बोलेगा। भारतको भित्ते चित्रबारे प्रधानमन्त्रीको भारत भ्रमण अघि नै नेपालमै हंगामा भइसकेको थियो। प्रतिपक्ष दलका नेताहरूले कटाक्ष गरिसकेका थिए। शक्ति बस्नेत भन्ने अर्का मन्त्रीले संसदीय समितिमा पुगेर यो विषय नेपाल सरकारको नोटिसमा छ भनेका थिए। यति हुँदा पनि परराष्ट्र मन्त्री भन्छन् हमको तो पता नहीं है। मन्त्री एनपी साउदको जवाब सुनेर प्रश्न सोध्ने पत्रकारलाई पनि दया लाग्यो होला। एउटा देशका परराष्ट्र मन्त्री नै यस्ता हुन्छन् भने त्यो देश कस्तो होला भनेर। मन्त्रीजी कान खोलेर सुन्नुहोस्। थाहा थिएन भने थाहा पाउनु पर्यो नि, अध्ययन गर्नु पर्यो नि। तपाईलाई राज्यले दिएको त्यो सबै सुविधा, कर्मचारी, सचिवालय, तलब भत्ता दाइजोमा पाउनु भएको हो र? यस्तै कुरा थाहा पाउन सजिलो होस्
विदेशी समकक्षीसँग 1-to-1 संवाद गर्न सकियोस् भनेर तपाईलाई राज्यले ज्वाइँ जसरी पालेको कुर्सी फटाउन मात्र होइन, भारतको नयाँ संसद भवनको भित्तामा अखण्ड भारतको भित्तिचित्र राखेको विषय नेपालका बालबालिकालाई समेत थाहा भइसक्दा तपाईलाई थाहा हुँदैन भने परराष्ट्र मन्त्रालयमा तपाईँ झक मारेर बस्नुहुन्छ। हामीलाई त अचम्म सिवाय केही लाग्न छाडिसक्यो। दर्शकबिन, नेपालमै यस्ता आइटम मान्छेहरू नै आखिर किन मन्त्री बन्छन्? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ र ती विषयको समाधानको प्रयास गर्ने क्रम पनि निरन्तर जारी छ। र आजको कार्यक्रममा हामी पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनिरहेका प्रकाश भुजेलको चलाखीपूर्ण ठगी धन्दाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सडकमा एम्बुलेन्स रोकेर बिरामीमाथि झारफुक चलिरहेको छ। उनको पूजा केन्द्रमा भिड बढेपछि सर्वसाधारणहरू दिनहुँ सवारी जामको शास्ति खेप्न बाध्य बनेका छन्। उक्त भिडले वरपरका व्यापारीलाई पनि हैरान बनाएको छ। यसबारे गुनासो आएसँगै हामीले स्थलगत रूपमा विस्तृत रिपोर्टिङ गरेका छौँ। त्यो रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै गरिब विद्यार्थीहरूको छात्रवृत्ति बेचेर खाने विद्यालय बारेको एक विशेष रिपोर्ट पनि देखाउँदैछौँ। जुन विद्यालयहरूले छात्रवृत्तिको विवरण समेत पठाएका छैनन् र ती विद्यालयलाई विवरण पठाउन भनेर काठमाडौँ महानगरले अल्टिमेटम नै दिएको अवस्था छ। यो विषय के हो आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै यसपटक पनि निश्चित घरानालाई पोस्ने गरी करका दर फेर्न अनधिकृत व्यक्तिको संलग्नता भएको भन्ने प्रसङ्गको यति बेला बाहिरिएको अवस्था छ। पूर्व नासुको चलखेलको चर्चा चलिरहँदा सम्पन्नले प्रयोग गर्ने विलासी वस्तुमा कर घटेको छ र अन्यमा भने बढेको छ। यो प्रसङ्ग सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 मा प्रत्यक्ष रूपमा तपाईँले कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 15वटा राँगा आफैले नकिनेर भारत सरकारसँग अनुदान माग्ने नेपाल सरकारको शैलीले सरकार मितव्ययी छ, फजुल खर्च गर्दैन भन्ने सन्देश दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 15%ले तालीमा र 85%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् भारत सरकारसँग अनुदान माग्ने नेपाल सरकारको शैलीले सरकार मितव्ययी छ, फजुल खर्च गर्दैन भन्ने सन्देश दिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। अमेरिकाको राष्ट्रपतिलाई जस्तै उच्च कोटिको स्वागत सम्मान भारतले आफूलाई दिएको दाबी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। प्रधानमन्त्रीको यस्तो दाबी भ्रममा आधारित छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। ताली र गालीको भोटिङ पोलमा तपाईँले भोट गर्नुहोला। भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, संस्थागत विद्यालयहरूले कुल विद्यार्थीको सङ्ख्याको 10% विद्यार्थीलाई निःशुल्क पढाउनुपर्छ। निःशुल्क कसलाई पढाइएको छ सोको विवरण आफ्नो विद्यालयको सूचना पार्टी वा ओडा कार्यालयमा पनि लगेर टास्नुपर्छ। सम्पन्नका बालबालिकाले पढ्ने विद्यालय होस् वा सामान्य विद्यालय, प्रत्येक विद्यालयले छात्रवृत्ति बाँड्न लागि सूचना शैक्षिक सत्र सुरु हुनु अघि नै दिनुपर्छ। छात्रवृत्तिमा आवेदन दिएर छानिएका विद्यार्थीलाई शून्य शुल्कमा वर्षैभर पढाउनुपर्छ। यस्तो स्कलरसिप दिने बेला गरिब, जेहेन्दार, अपाङ्ग भएका दलित छात्र आदि मापदण्ड हेरिनुपर्छ। स्कलरसिप बाँड्ने प्रष्टविधि कानुनमा छ। तर दर्शकहरू, यसरी गरिबका छोराछोरीले पाउने छात्रवृत्ति धेरै जसो संस्थागत विद्यालयले पैसा हुने अभिभावकलाई बेचिदिन्छन्। गरिबले पाउने छात्रवृत्ति बेच्ने चलन छ। नबेच्नेहरूले चाहिँ आफूलाई काम लाग्ने समस्या पर्दा विद्यालयको तर्फबाट बोलिदिने प्रभावशाली व्यक्तिहरू, राजनीतिक नेता कार्यकर्ताले भनेको विद्यार्थीलाई दिने गरेका छन्। यस्तो थिति रोक्न काठमाडौँ महानगरपालिकाले पहिलो प्रयास गरेको छ। सम्भवतः विगतदेखि नै छात्रवृत्ति नदिई बेच्दै आएका काठमाडौँका 342 विद्यालयको नाम महानगरले सार्वजनिक गरेको छ। कि अब गरिबका छोराछोरीले छात्रवृत्ति पाउने दिन आएको हो त? यो रिपोर्ट हेर्नुहोस्।
नियम अनुसार छात्रवृत्ति वितरण गरेको सूची नबुझाउने काठमाडौँ महानगर क्षेत्रका 342 विद्यालयको नाम काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको छ। महानगरले वैशाख 24 गते छात्रवृत्ति वितरण गर्न र सोको विवरण महानगरमा पठाउन संस्थागत विद्यालयहरूलाई परिपत्र गरेको थियो। त्यसपछि जेठ 10 गते पनि महानगरले गोरखापत्र राष्ट्रिय दैनिकमा सार्वजनिक सूचना प्रकाशित गर्दै छात्रवृत्ति सम्बन्धी जानकारी महानगरलाई बुझाउनु भनेको थियो। दिएको दुवै सूचना कार्यान्वयन नभएपछि सोमबार काठमाडौँका 342 विद्यालयको नाम सार्वजनिक गरिएको जानकारी महानगरले दिएको छ। शैक्षिक सत्र 2080 मा कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने छात्रवृत्तिको विवरण नदिने यी विद्यालयहरू विरुद्ध कडा कारबाही गर्ने चेतावनी महानगरले दिएको छ। महानगरका प्रमुख बालेन्द्र शाह बारीले आफ्नो फेसबुक पेजमा समेत पोस्ट गरेको सूचना अनुसार तोकिएको छात्रवृत्ति नदिने वा दिएको विवरण नराख्ने विद्यालयको स्वीकृति रद्द गर्ने सम्मको चेतावनी दिएको छ। जारी सूचनामा भनिएको छ, नियम अनुसार विवरण पेश नगरेमा महानगरपालिका शिक्षा ऐन 2075 को दफा 56 को उपदफा 4 बमोजिम विद्यालयको अनुमति वा स्वीकृति रद्द वा हदैसम्मको कारबाही हुनेछ। महानगरले कोट गरेको शिक्षा ऐनको दफा 56 मा यस प्रकारको प्रावधान भने छैन। महानगरबाट जारी भएको शिक्षा ऐनको दफा 56 मा अरू नै कुरा लेखिएको छ, यो हेर्नुहोस्। महानगरले अघिल्ला 2 सूचना व्यवस्था गरेर छात्रवृत्तिको विवरण पठाउने विद्यालयहरूका लागि तेस्रो पटक पनि मौका भने दिएको छ। जेठ 28 गतेसम्म छात्रवृत्ति वितरण गरी सोको विवरण पठाउन जारी सूचनामा उल्लेख छ। सबै विवरणहरू प्राप्त भएपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालयहरूले बाँडेको छात्रवृत्तिको सूची सार्वजनिक गरिने भएको छ। दाछा बाछाले गरेको छात्रवृत्ति उम्काउँछन्, विद्यालयले बेच्छन्। काठमाडौँ महानगरभित्र मात्रै नभएर सबैतिरका संस्थागत विद्यालयले 10% छात्रवृत्ति वितरण गर्नुपर्छ। महानगरको ऐन अनुसार जुनसुकै कक्षामा प्रथम र द्वितीय हुने विद्यार्थीले क्रमशः 7% र 50% छात्रवृत्ति पाउनै पर्छ। तर धेरै जसो विद्यालयले प्रथम र द्वितीय हुने विद्यार्थीलाई दिनुपर्ने देनदार छात्रवृत्ति पनि दिँदैनन्। गरिब अपाङ्गता भएका शहीद परिवारका छोराछोरी, छात्र असहाय अभिभावकका छोराछोरीलाई प्राथमिकतामा राखेर सबै विद्यालयले छात्रवृत्ति दिनुपर्छ। यस्तो छात्रवृत्ति दिँदा कम्तीमा कुल विद्यार्थी संख्याको 10% हुनुपर्छ। तर यस्तो वर्गका बालबालिकाले पाउने छात्रवृत्ति धेरै जसो विद्यालयहरूले पैसा हुनेहरूका छोराछोरीलाई बिक्री गर्दै आएका छन्। छात्रवृत्ति दिने विद्यालयहरूले पनि तोकिएको वर्गका लागि नभएर आफ्नो विद्यालयको पक्षमा काम गर्ने, सहयोग गर्ने धम्की दिनेहरूलाई सामसु पार्न उनीहरूले भनेका विद्यार्थीका लागि बाँड्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य र शिक्षामा गरिबले पाउनुपर्ने सहुलियतको कुरा उठाएपछि यो विषयले यस वर्ष केही चर्चा पनि पाएको छ। तर छात्रवृत्ति बाँड्ने प्रक्रिया चाहिँ अहिले होइन, वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु हुने गरेको छ। शैक्षिक सत्र सुरु हुन 2 महिना अघि नै छात्रवृत्तिका लागि आवेदन आह्वान गर्ने र मापदण्डमा परेका विद्यार्थीहरू छान्ने गर्नुपर्छ। यसरी छानिएका विद्यार्थीको विवरण विद्यालयले आफ्नो सूचना पार्टी र वडा कार्यालयमा टाँस्नुपर्छ। सोको विवरण आफ्नो स्थानीय सरकारलाई पनि बुझाउनुपर्छ। तर यस्तो अभ्यास हुने गरेको छैन। दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो र यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल ट्याप्सनका उपाध्यक्ष टीआर ढकाललाई। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब निजी विद्यालयहरूले गरिब, असहाय, दलित, अपाङ्ग आदि वर्गका बालबालिकाका लागि दिनुपर्ने 10% छात्रवृत्ति उनीहरूलाई नदिएर पैसा उनीहरूलाई बेचेको भन्ने प्रकारले कुरा उठ्न थालेको छ, के भन्नुहुन्छ तपाईँ? त्यस्तो छ जस्तो मलाई लाग्दैन। हामीले बुझेकोमा अधिकांश विद्यालयहरूले छात्रवृत्ति दिएका छन् सरकारले तोकेको अनुसारले। विवरण बुझाउन चाहिँ केही ढिला भएको हो, विवरण समयमा बुझाउन नसकेको यथार्थता हो। कतिपय विद्यालयहरूले अहिले पनि विवरण बुझाउन सकेका छैनन्, किनभने हाम्रो यो शैक्षिक कार्यक्रम जुन पात्रो निर्माण भएको छ, वैशाखदेखि चाहिँ नयाँ शैक्षिक सत्र सुरुवात गर्ने भनेर भनिएको छ। चैत्र मसान्तसम्म करिब करिब अघिल्लो वर्षको अघिल्लो शैक्षिक वर्षकै कार्यक्रमहरूको टुङ्गो लगाउनु पर्ने अन्तिम दिनहरू आइपुग्छन्। त्यसले गर्दाखेरि अलिकति त्यो व्यवहारिक नभएर हो। तर प्राय गरेर धेरै विद्यालयहरूले त्यो छात्रवृत्तिको कुरो उपलब्ध गराएका छन्, त्यस्तो छैन जस्तो लाग्छ मलाई। उपाध्यक्षज्यू, 2 पटकसम्म सूचना दिइएको छ, तर त्यो 2 पटकसम्म सूचना दिइँदा पनि विद्यार्थीले जो 10% विद्यार्थीले पाउनुपर्ने छात्रवृत्ति हो, ती 10% को विवरण दिइएको अवस्था छैन भने दिन अटेर गरेको हो कि अथवा यो दिइएको होइन कि के हो? किनभने यसले त के पनि प्रश्न पार्छ भने यो त दिइएको भनेर कसरी विश्वास गर्ने? महानगरपालिकाकै सूचनालाई नै हेर्ने हो भने पनि 208 वटा विद्यालयहरूले विवरणहरू सबै बुझाइसकेका छन्। 342 वटा विद्यालयको विवरण आउन बाँकी छ। यो जेठ 15 गतेसम्ममा राख्नुपर्ने थियो, विवरण आएन। त्यसले गर्दाखेरि यो चाहिँ 28 गतेसम्ममा तपाईँहरूले राख्नु भनेर भन्ने कुरो रहेको हो। त्यसको मतलब चाहिँ छात्रवृत्ति नै दिएनन् भन्ने अर्थको रूपमा हामीले त्यसलाई बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई। तर 10% विद्यार्थीको दिन चाहिँ के गाह्रो भयो त? 2 पटक सूचनासम्म किन नपुगेको होला? यो त नियत त त्यहाँ झल्कियो नि त। सम्बन्धी नेपाल सरकारको र संघीय सरकार र स्थानीय सरकारको बीचमा एउटा मतमतान्तर रहेको कुरो के छ भन्नुहुन्छ भने संघीय सरकारले विपन्न, गरिब, जेहेन्दार र आर्थिक रूपमा मतलब जेहेन्दार विद्यार्थी, जनजाति विद्यार्थीहरूलाई जुन छात्रवृत्तिको प्रावधान
संस्थागत विद्यालय वा निजी विद्यालयहरूमा पनि राखेको छ। त्यो छात्रवृत्तिबाट छनौट भएका विद्यालयहरूलाई उच्च शिक्षा अध्ययन गर्ने किसिमको प्रावधानहरू चाहिँ निषेध गरेको छ। यो छात्रवृत्ति सम्बन्धी नीति आफैमा विभेदकारी नीति छ भन्ने मलाई लाग्दछ। सर्वप्रथम त हामीले छात्रवृत्ति सम्बन्धी नीतिमा पुनर्विचार गर्नु आवश्यक छ। यो पुनर्विचार किन पनि आवश्यक छ भनेर भन्नुहुन्छ भने जब हामीले एउटा तहमा एउटा वर्ग एउटा ठिक छ उपाध्यक्षज्यू, यो छात्रवृत्तिको नीतिका सवालमा हामी केही बेरमा कुराकानी गरौँला। खास गरी अहिले हामी फोकस हुन खोजिरहेको कुरा के हो भने दिनुपर्ने जो छात्रवृत्ति हो यो दिइयो कि दिइएन, 10% यो विवरण किन बुझाइएन भन्ने विषयमा अलिकति बढी केन्द्रित हुन चाहन्छौँ। खास गरी 10% छात्रवृत्ति दिइएको सूचना विद्यालयमा टाँस्नुपर्ने रहेछ, वडामा टाँस्नुपर्ने रहेछ। यस्तो छात्रवृत्ति पाउने विद्यार्थीको विवरण सार्वजनिक गर्नुपर्ने रहेछ भन्ने त प्रावधानै रहेछ। यस्तो त आजसम्म भए जस्तो लागेन हामीलाई। शिक्षामा धेरै नै व्यथिति रहेछ भन्ने कुरा त प्रष्ट भयो नि होइन यसबाट? होइन, व्यथिति विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका त रहेका होलान्, तर एउटा व्यावहारिक रूपबाट एउटा विद्यालय सञ्चालन गर्दाखेरिको अवस्थामा विद्यालयको समय तालिका र विद्यालयले सञ्चालन गर्नको निम्ति अन्य विभिन्न कुराहरू भन्नाले मैले के भन्न यहाँलाई बताउन खोजेको भन्नुहुन्छ नि, शैक्षिक सत्रको सुरुवात सामान्यतया वैशाख 15 गते वा त्योभन्दा पछाडिको समयदेखि शैक्षिक सत्रको सुरुवात हुन्छ। शैक्षिक सत्रको सुरुवात हुँदाखेरि कम्तीमा 1 महिनासम्म नयाँ विद्यार्थी भर्ना गर्ने अभियान कार्यक्रमै सरकारले वैशाख मसान्तसम्म जहाँसम्म मैले बुझेको सम्म त्यो समयसम्म राखेको छ। त्योदेखि पछाडि आज 15-20 दिन हामी अगाडि गइराखेका छौँ। यो समयमा नयाँ आउने विद्यार्थीहरूको अभिलेखीकरण, विद्यार्थीहरूलाई दिनुपर्ने छात्रवृत्तिको वर्गीकरण, यी सम्पूर्ण कुराहरूले विद्यालयले आन्तरिक रूपबाट गर्नुपर्ने कार्य सम्पादनका विषयहरू हुन्। त्यसले गर्दाखेरि छात्रवृत्ति दिने जस्तो संवेदनशील विषयमा समय सीमा तोकेर अथवा एउटा प्लेन छोडे जस्तो किसिमको टिकट काटेर उडिहाल्नुपर्छ भन्ने किसिमको कुरो हुँदैन। यदि कुनै विद्यालयले त्यो अनुसारको विवरण दिएका छैनन् भने त्यसको समय छ, त्यसको निर्धारित मापदण्ड छ। त्यो मापदण्ड अनुसारले अहिले जस्तो काठमाडौँ महानगरपालिकाले नै 28 गतेसम्ममा तिमीले विवरण बुझाएको छैन भने बुझाऊ भनेर भनेको छ। 28 गतेसम्ममा विवरण बुझाएनन् भने र त्यो प्रचलित ढाँचा अनुसारले दिएनन् भने यो विषय सान्दर्भिक हो जस्तो लाग्छ मलाई। त्यो नगरिकन के भने यो कुरो त एउटा समय व्यवस्थापनसँग सरोकार राख्ने विषय हो नि। विद्यालय सञ्चालन गर्नु भनेर भनेको त नयाँ शैक्षिक कार्यक्रममा तालिकाहरू निर्माण गर्ने, रुटिन निर्माण गर्नेदेखि लिएर कक्षाहरूको व्यवस्थापन गर्ने यावत कुराहरू भइसकेपछि जब अब नयाँ विद्यार्थी यो कक्षामा थपिँदैनन् भन्ने कुरो अवस्था रहन्छ तब मात्र छात्रवृत्तिको विषय त्यहाँनिर प्रवेश गर्छ जस्तो लाग्छ मलाई। विद्यालयहरू अहिले पनि नयाँ छात्र विद्यार्थीहरू भर्ना गर्ने अभियानमै सञ्चालनमा रहेका छन्। त्यसले गर्दाखेरि यो जुन समय सान्दर्भिकता समय सीमा जुन छ यो समय सीमा आफैमा वैज्ञानिक छ कि छैन यहाँहरूले नै मूल्याङ्कन गर्ने विषय हो जस्तो लाग्छ है मलाई चाहिँ। ठिक छ, तर हामीले धेरै व्यक्तिहरूसँग खास गरी शिक्षा क्षेत्रकै जानकारहरूसँग बुझ्दा के थाहा पायो भने केही विद्यालयले छात्रवृत्ति त दिँदा रहेछन् तर नेताले भनेका विद्यार्थीलाई, विद्यार्थी सङ्गठनले देखाएका बालबालिकालाई, प्रभावशालीका छोराछोरीलाई, धम्क्याउनेहरूलाई, दबाब दिनेहरूलाई मात्रै यसरी छात्रवृत्ति दिने गरेको भन्ने किसिमको हामीले जानकारी पायौँ। अब साँच्चै छात्रवृत्ति पाउने वर्गका बालबालिकाले त छात्रवृत्तिको आशै नगरे पनि हुँदो रहेछ। पढे लेखेका मान्छेहरू संलग्न भएको यो क्षेत्रको हालत यस्तो किन भएको होला भन्ने प्रश्न त उठ्यो नि सर। यस्ता दृष्टान्त पनि सबैमा त त्यस्तो छैन होला, सबैमा त्यस्तो छैन होला। छात्रवृत्ति सम्बन्धी जुन निर्देशिका छ त्यसले एउटा सर्टेन कुरोहरूलाई पालना गर्नलाई भनेको छ। त्यसमा चाहिँ जेहेन्दार बालबालिकाहरूलाई दिने, त्योदेखिप्रति आर्थिक रूपबाट विपन्न, तराई यो मधेसी समुदायको जनजाति यस्तो विभिन्न क्याटेगोरीहरूलाई दिने किसिमको राखेको छ। त्यो राख्दाखेरि स्वाभाविक रूपबाट हामी विद्यालय क्षेत्रमा अलिकति शैक्षिक क्षेत्रमा र अलिकति प्राज्ञिक क्षेत्रमा सचेत भएको मान्छेहरूले हेर्दाखेरि जहिले पनि यी विषयहरूलाई छनौट गर्दाखेरि विद्यार्थीको क्षमता, विद्यार्थीको योग्यता र उसको आर्थिक अवस्थालाई पहिलो मानकको रूपमा राखेर हेर्नुपर्ने हुन्छ। जातीय कुराहरूको विषयमा हामीले पहिलादेखि नै सुरुदेखि नै यो विषय चाहिँ त्योभन्दा संवेदनशील भनेको चाहिँ विद्यार्थी र योग्यता र विद्यार्थीको क्षमताको पहिचानको आधारमा यस्ता किसिमका छात्रवृत्तिहरू दिनुपर्छ भन्ने कुरो चाहिँ पेप्सनको मूलभूत मान्यता हो भन्ने मलाई लाग्छ। किनभने छात्रवृत्ति प्रदान गर्दाखेरि छात्रवृत्ति सम्बन्धी अहिलेको मापदण्ड नै कति वैज्ञानिक छ भन्ने कुरो हेर्नुपर्ने बेला समयकाल परिस्थिति आइसक्यो। हेर्नुहोस् समयकाल परिस्थिति किन यो आयो भनेदेखि अब 21औं शताब्दीको समयमा गएर हामीले दिने छात्रवृत्तिहरू कर्णालीको एउटा बाहुन पनि त्यति नै विपन्न र आवश्यक खत्म भएको अवस्थामा छ अनि काठमाडौँको एउटा जनजाति त्यति नै सम्पन्न छ। यो कुरोलाई तुलना गरेर यसरी छात्रवृत्ति सम्बन्धी सधैँभरि नीति नियम जान सक्दैन। नीति नियममा पनि पुनर्विचार गर्नु त्यति नै आवश्यक छ। काठमाडौँमा रहेको एकजना रैथाने मान्छे जुन छ उसको आर्थिक हैसियत र एउटा जिल्लाको आर्थिक हैसियतलाई सङ्घीय सरकारले वा स्थानीय तहले निर्धारण गरेको छात्रवृत्ति सम्बन्धी मानक
समेट्न सक्दैन। यो कुरोहरू पुनर्विचार गर्नु आवश्यक छ। त्यो कुरो गर्यो भने यसमा जान सकिन्छ। ठिक छ उपाध्यक्षज्यू, ठिक छ, मैले तपाईँले रोकिहालेँ। अहिलेको जुन मापदण्ड छ, अहिलेको कानुनले जे कुरा भनेको छ यस अनुसार पनि तपाईँहरूले छात्रवृत्ति प्रदान गर्नुभयो भने, विद्यालयहरूले छात्रवृत्ति प्रदान गरे भने यो नै ठुलो कुरो रहन्छ। तर अब काठमाडौँ मात्र होइन, खास गरी देशैभर तपाईँहरूको सङ्गठनमा आबद्ध भएका विद्यालयहरू छन् होइन। अब यो अवस्थामा ती विद्यालयहरूलाई छात्रवृत्ति नियमित गर भनेर तपाईँहरू भन्नुहुन्छ कि अथवा यो त शिक्षा क्षेत्रमाथि चाहिँ हमला भयो, आन्दोलन गर्नुपर्छ भनेर भन्नुहुन्छ? तथ्याङ्क बताउँ है, सानो तथ्याङ्क बताउँ। अहिले हाम्रो आँकडा अनुसारले देशभरि सञ्चालित भएका निजी विद्यालयहरूले पुग नपुग 3 लाख विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेका छन्। पुग नपुग यो आँकडा आधिकारिक रूपबाट अन्वेषण र अनुसन्धान गर्ने विषय हो। यो कुरोलाई हामी मूल्याङ्कन गरेर हेर्न सक्छौँ। यसको आधार के हो भन्नुहुन्छ भने देशभरिमा रहेका निजी क्षेत्रबाट सञ्चालित रहेका करिबन 7,000 विद्यालयहरू प्लस माइनस, यसमा केही सङ्ख्याहरू तलमाथि हुनसक्छ किनभने कतिपय नयाँ विद्यालयहरू थपिएका छन्, कतिपय पुरानो विद्यालयहरू बन्द भएर गएका अवस्था छन्। ठिक छ, तपाईँहरूले दिनुभएको छ, दिनुभएको छैन भनेर हामीले भनेकै छैनौँ नि, दिनुभएको छ। तर त्यो नियमसँग ढङ्गले दिनुभएको छ कि छैन, कस्ता व्यक्तिहरूलाई दिनुभएको छ, त्यो छात्रवृत्तिमा पारदर्शी भयो कि भएन भन्ने मेजर प्रश्न हो कि सर? होइन, त्यसमा प्राय गरेर पारदर्शी चाहिँ हेर्नुहोस्, त्यसमा पारदर्शी छैन भनेर अब हामीले शङ्का गर्नु त एउटा कुरो हो। किनभने विद्यालय भनेको चाहिँ एउटा समूहसँग जवाफदेही रहने संस्था हो नि त। एउटा ठुलो आबद्ध त्यसमा सेवाग्राहीहरू हुनुहुन्छ। सेवाग्राहीहरूले त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा मूल्याङ्कन गर्नुहुन्छ। यदि त्यो अनुसारको भएन भनेदेखि त त्यहाँ क्लेम गर्ने त एउटा ठुलो सचेत वर्ग पनि छ नि त हजुरको। हजुर, हस्, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसमा चाहिँ कुनै किसिमको विभेद गरियो अथवा अपारदर्शी भयो होला। त्यो गरिएकामा काहीँ एक दुईवटा कुराहरू त्रुटिपूर्ण अवश्य पनि रह्यो होला, ती रहेनन् भनेर भन्न म सक्दिनँ। तर के भने शिक्षा क्षेत्र जस्तो एउटा संवेदन क्षेत्रमा संस्थामा रहेको सयौँ हजारौँ अभिभावकहरू त्यहाँ आबद्ध हुनुहुन्छ। त्यहाँ थुप्रै सामाजिक क्षेत्रका व्यक्तित्वहरूको सरोकार रहन्छ। त्यो ठाउँमा भएका विधि सम्मत कुराहरूलाई यदि नियम त अनुगमन एउटा सामाजिक उसले पनि अनुगमन गरिराखेको हुन्छ, त्यो ठाउँमा ती कुराहरू नरहँदाखेरि त्यसले त्यति साह्रो राम्रो प्रभाव दिँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो छ जस्तो लाग्छ है मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ। हस्, ठिक छ, तपाईँहरू लाग्छ। तर यो कतिको पारदर्शी छ, कतिको नियम सङ्गत छ भन्ने कुरा यो सत्य कहीँ कतै छुपेको पनि छैन। हामीलाई पनि जानकारी छ, शिक्षा क्षेत्रका धेरै व्यक्तिहरूलाई जानकारी पनि छ। खैर, आगामी दिनमा यसमा सुधारमा यो क्रम अगाडि बढोस्, सुधार रहोस्, हामी यही चाहन्छौँ। समय र संवादका लागि धन्यवाद सर। हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गऱ्यौँ। खास गरी 342वटा विद्यालयको नाम महानगरले सार्वजनिक गरेको छ छात्रवृत्तिको विवरण नबुझाएको भनेर 28 गतेसम्म उनीहरूलाई अल्टिमेटम दिएको पनि अवस्था छ। छात्रवृत्तिका सम्बन्धमा बेला बेलामा प्रश्न समेत उठ्ने गरेको छ। यसै विषयलाई आज हामीले प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म कृष्णबहादुर नेपाली बोल्दैछु धादिङबाट। हजुर, धादिङबाट। अधिकारीजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँले? सर, मैले जुन समस्या चाहिँ हाम्रो नीलकण्ठ नगरपालिका 9 वडा नम्बर 9 नम्बरमा जुन पशुपति हुँदै पवरखण्ड जाने सडक निर्माणको लागि प्रदेशबाट 40 लाखको बजेट थियो। त्यो बजेटमा चाहिँ दुरुपयोग भएको कारणले चाहिँ म हजुरको यसो ध्यान आकर्षण गर्नु कल गर्दैछु। यो कुन शीर्षकका लागि भन्नुभयो? के का लागि प्रदेशबाट बजेट विनियोजन भएको थियो? बाटो ग्राभलको सर, बाटो ग्राभलको लागि कति बजेट विनियोजन भएको थियो? अनि खास गरी कसले यो ठेक्का पाएको थियो, कसरी काम भएको थियो, यसबारे पनि अलिकति विस्तृतमा भन्नुहोस् त। सर, यो चाहिँ एउटा कार्य समितिले नै गरेको, कुनै ठेक्कापट्टा कुनै ठेकेदारले दिएको होइन। त्यो समितिभित्रकै मान्छेले गरेका हुन्। र समिति चाहिँ कस्ता मान्छे बन्यो भने ती आफ्ना मान्छे मात्रै, आफ्ना एउटा पार्टीका दलका मान्छे कार्यकर्ताहरूले नै यो एउटा समिति बनाएर यो चाहिँ काम गरेका हुन् सर। अनि त्यो समितिमा आफू बस्न पाइएन, आफूले काम गर्न पाइएन भनेर गुनासो गर्नुभएको त होइन नि तपाईँले? त्यो होइन सर, त्यो कदापि होइन सर। अनि तपाईँसँग यो यहाँ बजेट विनियोजन जुन गरियो यसको दुरुपयोग भएको केही त्यस्तो किसिमको तथ्य प्रमाणहरू केही छ? मसँग भिडियो छ सर, फोटोहरू पनि मैले हजुरको उसमा पठाइसकेको छु मैले होइन, भाइबरमा पठाइसकेको छु। विनियोजन कति भएको थियो? कति पैसा विनियोजन भएको थियो हजुर? कति बजेट विनियोजन भएको थियो? 40 लाख सर। 40 लाख, हजुर सर। हस्, यस विषयमा तपाईँले अन्य सरकारवाला निकायहरू कहीँ कतै ध्यान आकर्षण गराउनु भएको छ? कहीँ तपाईँहरूले उजुरी गर्नु भएको छ कि यस विषयमा केही छ त्यस्तो? कानुनी प्रक्रिया मार्फत तपाईँहरू आफ्नो तर्फबाट अघि बढ्नु भएको केही छ त्यस्तो?
सर यो चाहिँ हामीले चाहिँ अब इन्जिनियर सरसँग हामीले कुरा गरेका हौँ। इन्जिनियर सरले पनि अब हुन्छ हामी हेर्छौँ भन्छ, तर यिनीहरूले यो होइन सर, यिनीहरूको यो भनेको सर यो यस्तो हुन थाल्यो भने यो वर्षौँ पछिको हो। अहिले चाहिँ जनता हामी चुप लगाएर बस्न नसकेको कारणले चाहिँ हजुरलाई मैले यो मिडिया मार्फत मैले भन्न ध्यान गर्न चाहेको यो के छ भने वडा अध्यक्षलाई भनौँ भने पनि उहाँले थाहा छ, उहाँले देख्नु भएको छ, र उहाँ यस विषयमा केही पनि बोल्नु भएको छैन। नगर प्रमुख बारेलाई भनौँ भने उहाँलाई त्यो पुरै थाहा छ, तर उहाँ यो विषयमा केही पनि बोल्न सक्नु हुँदैन। किनभने उहाँहरूका आफ्नै कार्यकर्ता हुनुहुन्छ होला, आफ्नो च्यानलका मान्छे हुनुहुन्छ होला, यो विषयमा उहाँहरूको ढाकटोप गर्नु त बाहिर ल्याउनै चाहनुहुन्न। हस् कृष्णजी, यस विषयमा जनप्रतिनिधिको बोली चाहिँ किन बन्द भएको रहेछ र यसको सत्यता के हो, यथार्थ के हो, यसबारे हामी पक्कै पनि बुझ्नेछौँ। तपाईँले पठाउनु भएको भिडियो फुटेजहरू पनि हामी हेर्नेछौँ, तथ्य प्रमाणहरू पनि हेर्नेछौँ, तपाईँलाई फेरि सम्पर्क गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्ट मार्फत आवश्यक परे यसको स्थलगत रूपमा रिपोर्टिङ पनि गर्नेछौँ। यस विषयमा जानकारी गराउनु भयो, आम चासोको विषयमा तपाईँले यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, आजको कार्यक्रममा विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, गोजीको पैसा कुनै भ्रम छर्ने कहाँ पुगेर बुझाउन हिजो आज मानिसहरूलाई खास कुनै कारण चाहिँदैन। टिकटकको एउटा भिडियो नै पर्याप्त हुन्छ। हेरेको भरमा छोएको भरमा जस्तो सुकै रोग निको पार्ने भ्रम छलेर पैसा कमाउनेहरू टोलै पिच्छे छन्। यस्ताहरूले साँच्चै रोग निको पार्छन् भन्ने ठानेर पुग्नेहरूको सङ्ख्या त झन् धेरै छ। यस्तै असुली धन्दामा अर्का एक पात्र थपिएका छन्, झाँक्री भनिने प्रकाश भुजेल। भुजेलको शैली अन्य माता झाँक्री स्वामीहरूको भन्दा फरक छ। उनी दक्षिणा चाहिँदैन भन्छन्, समाज सेवा गरे जस्तो देखाउँछन्, तर धन्दा चाहिँ उनको पनि अरूको जस्तै असुली नै देखिन्छ। कुनै समय माओवादी कार्यकर्ता रहेका प्रकाश पछि राजावादी भए, अहिले उनी झाँक्री हुँ भन्छन्। बिरामीहरू एम्बुलेन्स चढेर उनको पसलमा पुग्छन्। झाँक्री, पसल, प्रकाश र असुली धन्दाको यो नौलो शैली हेरौँ यो रिपोर्टमा। भगवानले मलाई मन्त्री बन्नु भनेको छ, प्रधानमन्त्री बन्नु भनेको छ। अगाडि के बिहा कि बिहा आर्मी लगाएर अगाडि पछाडि मेरो साथीभाइ लगाएर प्रकाश भुजेल गनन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 न
जाँदाखेरि थाहा हुन्छ कि कसले सुरुङ मार्ग ल्याउँछु भने कहिले आएको गफले दुनियाँ खाएको छ त गफ गर्नु पर्यो गफले मान्छेले उहाँ प्रधानमन्त्री लडाइरहेछ तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यी हुन् सिन्धुपाल्चोक मेलम्ची नगरपालिकाका प्रकाश भुजेल पछिल्लो समय जस्तो सुकै रोग निको पार्न सक्ने भ्रम छर्दै भुजेल सामाजिक सञ्जालमा झाँक्रीको रूपमा परिचित छन् खास गरी भुजेलले बोल्न नसक्नेलाई बोल्न सक्ने बनाइदिएको र कान नसुन्ने बिरामीलाई सुन्ने बनाइदिएको दावी गर्दै सामाजिक सञ्जालहरूमा भिडियो पोस्ट गर्दै आएका छन् विगत 7 महिनादेखि भुजेलले गोकर्णेश्वर नगरपालिका स्थित जोरपाडी दक्षिण ढोकामा भुजेल संस्कृति पूजा केन्द्र पूजा सामग्री बेच्ने पसल खोलेका छन् भुजेलले 3वटा सटर भाडामा लिएर पसल गर्ने अनुमति लिएका छन् तर उनले मूल काम भने झारफुक गर्दै आएका छन् उनले सञ्चालन गरिरहेको पूजा केन्द्रमा दैनिक थामी नसकेको भिड देख्न सकिन्छ भुजेलले गोकर्णेश्वर नगरपालिकामा पसल दर्ता गरेका छन् यो पसलको प्रमाणपत्रमा पूजा सामग्री कारोबार गर्न पसल सञ्चालन गर्ने भन्ने छ नगरपालिकाबाट भुजेलको पसलले प्राप्त गरेको यो प्रमाणपत्र हेर्नुहोस् औपचारिक रूपमा पूजा सामग्री बेच्न भनिए पनि उनले झारफुक गर्ने जसोसुकै बिरामी पनि विस्तेक पार्ने जस्ता भ्रम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा फैलाइरहेका छन् भुजेल कहाँ पुग्नेहरूसँग उनले दक्षिणा नराख्नु भन्ने गरेका छन् तर यहाँ पुग्नेहरूले भुजेललाई बुझाउने दर चाहिँ प्रति व्यक्ति 2500 हो भुजेलले प्रचारमा ल्याएका धेरै भिडियोहरूमा उनले आफूलाई समाजसेवीका रूपमा पनि प्रस्तुत गर्दै आएका छन् असुली धन्दा चलाउने माता स्वामीहरू भन्दा भुजेलको शैली पृथक चलाखीको नयाँ शैली केही समय अघि सीमान्त गुरु भनिने भरत केसीले काठमाडौँको तारकेश्वर नगरपालिका 7मा सञ्चालन गरेको क्लिनिक प्रहरीले भिड अनियन्त्रित भएको भन्दै बन्द गराएको थियो आँखाले हेरेकै भरमा छोएकै भरमा जसोसुकै रोग ठिक पारिदिने भ्रम छरेर ठगी गर्ने सीमान्त गुरुले बिरामीबाट 1000 रुपियाँका दरले असुल गर्न थालेपछि उनको असुली धन्दा सतहमा आएको थियो उनले उपचार गर्ने नाममा पैसा असुल्ने धन्दा पर्दाफास भएपछि उनको छवि विवादित बन्न पुगेको थियो बिरामीबाट पैसा असुलेको भन्दै सीमान्त गुरुको छवि विवादित बनेपछि होला सायद भुजेलले भने चलाखीपूर्ण रूपमा पैसा असुल्दै गरेको पाइएको छ उनले निशुल्क रूपमा उपचार सेवा प्रदान गर्ने दावी गर्दै आए पनि उनको केन्द्रमा दैनिक उपस्थित हुने मानिसहरूबाट कुनै न कुनै बहानामा पैसा असुली भइरहेको छ पूजाको सामान कति पैसा उहाँहरूले त केही पनि भन्नु आएको थिएन हामीले खुसीरहेको दिएको कति दिनु 2500 हजुर 2500 2500 जति 2500 दिनु हो सुरुमा अहिले चाहिँ ट्राई हजुर आफ्नो इच्छाले
ठिक हुन्छ भनेको छ ए अनि कति दिनुभयो त अनि पूजा गरेको पैसा हाम्रो 3 जनाको त्यो 25 25 3 जनाको 2500 दिनु हो ए ल मंगलबार हाम्रो टिम भुजेलको पूजा केन्द्रमा पुग्दा अन्य दिन जस्तै थामी नसक्नुको भिड लागेको थियो। त्यसमध्ये केहीलाई हामीले के उपचारका लागि आएको र कति पैसा बुझाउनु पर्यो भनी सोधेका छौं। अधिकांशले हाम्रो क्यामेरा अगाडि बोल्न नमाने पनि केहीले भने पैसा बुझाएको बताए, तर स्वेच्छाले दिएको बताउने उनीहरू सबैले 2500 का दरले बुझाएको पाइयो। रकम मात्रै समान होइन, बिरामीलाई दिने औषधि पनि एकै प्रकारको पाइयो। झाड दुखेको ठीक भयो भर्खर आज सुरु गरे। कति दिनमा निको हुन्छ भन्नुभएको छ खोइ 1 हप्ता दबाई खानु भन्नुभयो। हजुर 1 हप्ता दबाई खानु भन्नुभयो। के दबाई हो खोइ आयुर्वेदिक औषधि हो पूजा सामान कति रुपियाँ पर्यो कसरी खाने भन्नुभएको छ उहाँले पानीमा घोलेर कति चम्चा सबैले 2500 रुपियाँ बुझाएको बताइरहँदा पूजा केन्द्रमा जानेहरूका लागि दर रेटिङ तोकिए जस्तो पनि लाग्छ। यद्यपि यसको ठोस प्रमाण भने हामीले पाउन सकेनौं। 3वटा सटर भएको हलभित्र कसरी पूजा हुन्छ, कुन विधिबाट उपचार हुन्छ, के यो निशुल्क सेवा हो वा असुली धन्दा भन्ने जिज्ञासा सहित हाम्रो टिम पूजा हुने ठाउँमा प्रवेश गर्ने प्रयास गरेको थियो। तर भुजेलका सहयोगीले हाम्रो टिमलाई भित्र प्रवेश गर्न दिएनन्। आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बताउने यी महिलाले समेत हामीलाई अवरोध गरिन्। सम्बन्धकोहरू उपचार ठिक हुँदाखेरि उहाँहरू यसरी भिडभाड भइदिएको हामीले यसरी तपाईहरु आउनुस् भनेर उहाँ हामीले ताने ल्याएको होइन, किनकि उहाँले कुनै एउटा विश्वास नभए मान्छे यसरी आउँदा पनि आउँदैन। तर हामीले सिस्टम अनुसार आइदिनुस्, 100 देखि 150 जना हामी हेर्छौँ, राम्रोसँग गुरुले सेवा दिन्छ तपाईँहरूलाई। यी मान्छेलाई हामीले बोलाएनौँ, अब यिनीहरू आए हामीले जिम्मा लिँदैनौँ भन्ने हुँदैन। फेसबुकमा तपाईँहरूले त्यत्रो टिकटकमा हाल्नु भएको छ, दुनियाँ प्रचारबाजी गर्नु भएको छ, मान्छे आउँदैनन्, आइहाल्छन् नि, जिम्मा त आउँछन् नि। तर यो आइसकेपछि यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी त तपाईँहरूको हो नि। उपचार कसरी हुन्छ, यी झाँक्रीले कसरी उपचार गरिरहेका छन् र यो निशुल्क सेवा हो अथवा पैसा लिएर यहाँ यो व्यवसाय चाहिँ चलाइएको छ, यसबारे बुझ्ने कोसिस गरेका थियौँ। तर भित्र पूजापाठ हुने ठाउँमा हामीलाई यति बेला छिर्न दिइएको अवस्था छैन। हामीलाई बन्देज लगाइएको छ, भेट्न मिल्दैन, भित्र पूजा हेर्न मिल्दैन भनेर भनिएको अवस्था छ। 2 घण्टा भयो हामी यहाँको सर, त्यति पनि व्यवस्था गर्न सक्दैन। अघि भर्खर यहाँ हाम्रो आदरणीय गुरु यहीँ हुनुहुन्थ्यो नि त, गुरु यहीँ हुनुहुन्थ्यो कि, तर गुरु त यहाँ हुनुहुन्थ्यो कि, तर भित्र पूजापाठ कसरी हुन्छ त, भित्र मान्छे कति छन् होइन, तपाईँहरूले पैसा लिएर गरिरहनु भएको छ कि, क्वेसन उठ्छ नि त, उठ्छ नि होइन। यो तपाईँहरूको यो पूजापाठ सेवा केन्द्र हो कि अथवा यो धन्दा हो कि के हो त भन्ने त क्लियर त गर्नु पऱ्यो नि सर, त्यो त तपाईँहरूले क्लियर गर्नु पऱ्यो। धन्दा नै गरेको भए यसरी मान्छेहरूको भिडभाड पक्कै पनि नहुन्थ्यो होला होइन। यदि धन्दा नै गरेको भए त यतिको भिड भएको छ भने पक्कै पनि नआउनुहुन्थ्यो होला। लाख लुटिरहेछ, त्यहाँ केही पनि निगरानी हुँदैन हाम्रो नेपालमा। तर हाम्रो यहाँनिर होइन फ्रीमा उपचार भइरहेको ठाउँ पनि छ, फ्रीमा हाम्रो संस्थाले पाली पनि तपाईँले भने बमोजिम छ कि छैन त्यो त हेर्नु पऱ्यो नि। कन्फर्म छ, म तपाईँलाई देखाइदिन्छु लगेर। देखाउनु न, पक्नु यहाँ 2 जना मान्छेलाई पालेको अहिले भर्खर मैले ल्याएको छु, गुरुले फ्रीमा उपचार गरेको कसरी हुँदो रहेछ त्यही हेर्न खोजेको कि हामीले त अहिले होला हुन दिनु न। हामीले प्रवेश नै नपाएपछि भुजेलसँग प्रतिक्रिया लिन पनि सकिएन। तर भुजेल पैसा दिनेहरू बिरामीको समेत पैसा फिर्ता गरेर टिकटकमा भिडियो बनाएर अपलोड गर्ने गरेका छन्। त्यसमाथि भुजेलले आफू कहाँ पुग्ने बिरामीलाई ठिक पारेको भन्दै प्रचार समेत गर्ने गरेका छन्। यो हेर्नुहोस् बाबु, ओइ भाइ, कान सुनेको हो? सुनेको हो? पूजा पछाडि हेर त, पछाडि हेर, पछाडि हेर, पूजा हेर। 1.5 वर्षदेखिबाट भिसा आएको थिएन, यहाँ आएर कति दिन पछि आयो? प्रोसेस पनि भएको थिएन, अहिले VFX को लागि मेरो प्रोसेस भयो। तर हामीले त्यस्ता केही पात्र समेत फेला पार्यौं जो पटक पटक भुजेल कहाँ धाउँदा समेत उनीहरूको रोग ठिक भएको छैन। चैतमा गर्नुभएको के भएको थियो, अझै पनि सन्चो भएको छैन, अनि फेरि आउनुभएको अलिअलि कम भयो होला नि त, अलिअलि कम भएको छ होला नि त, समस्या भने दुख्न कम भएन, भएन कम भएको छैन। एम्बुलेन्स सडकमै रोकेर बिरामीमाथि झारफुक, सवारी जामले आजित सर्वसाधारण। दृश्यमा देखिएको यो एम्बुलेन्स कुनै अस्पतालको छेउमा रोकिएको होइन, यो तिनै भुजेलको पूजा केन्द्र अगाडि रोकिएको एम्बुलेन्स हो। एम्बुलेन्सभित्र बिरामी छन्, तिनै बिरामीमाथि सडकमा एम्बुलेन्स रोकेर झारफुक चलिरहेको छ। बन्द गरिदेऊ न हौ, सामान पनि एम्बुलेन्स भित्र राखेर हेर्दो रहेछ भन्ला। बिरामी बोकेर अस्पताल पुग्नुपर्ने एम्बुलेन्स पछिल्लो समय भुजेलको पूजा केन्द्रमा पुग्न थालेका छन्। एम्बुलेन्स रहेका बिरामीमाथि झारफुक भइरहेको रोचक दृश्य कैद गर्न खोज्दा भुजेलका सहयोगीहरूले प्रतिबन्ध लगाउने भरपूर प्रयास गरिरहेका थिए। सडकमै बिरामीमाथि झारफुक चलिरहँदा र सर्वसाधारणको भिड अत्याधिक बढ्दा सवारी जाम भइरहेको थियो। पार्किङको समेत राम्रो सुविधा नभएको यस क्षेत्रमा पूजा केन्द्रमा पुग्नेहरूको सवारी समेत सडकमै पार्किङ गरिन्छन्, जसका कारण यस क्षेत्रमा सवारी जाम हुनु सामान्य जस्तै बनेको छ।
तपाईँहरूले यो व्यवस्थापन गर्नु पर्दैन त व्यवस्था भन्नु कसरी गर्ने भने के तपाईँहरूले हेर्नु त यत्रो भिड लागेको छ यहाँ सबै जाम भयो अहिले ट्राफिक पुलिस बोलाउँछु म मिल्दैन तपाईँहरूले यसो गर्न बोलाउनु न त बोलाउनु जनताहरूलाई यस्तो शास्ति दिएर हुन्छ बिहान 6 बजेदेखि साँझसम्म पूजा केन्द्रमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। सर्वसाधारणको अनावश्यक भिड बढ्दा वरपरका व्यापारीहरू हैरान भएका छन्। ग्राहकहरू पसलमा छिर्नसम्म ठाउँ नहुँदा व्यवसाय ठप्प भएको गुनासो उनीहरूको छ। हामीलाई त 50 केजी वेटको सामान हुन्छ, गाडी रोक्नुपर्छ, 6 घर उता हेर्नु बोकेर हिँड्नुपर्छ। हामीलाई यस्तो असर परेको छ नि, यति गाह्रो भएको छ। भाडा कताको तिर्नु, अहिले हाम्रो बहनी हुँदैन, के भन्नुभएको त्यस्तो अवस्था छ। गाडी आएर रोक्न खोज्छ, रोक्ने ठाउँ छैन होइन, बहनी हुन गाह्रो छ। हेरिहाल्नु भयो नि अवस्था, हेर्नु त यस्तो स्थिति छ। असर त भयङ्कर हो। हजुरहरू आउँदैन डोरी टाँगेर डोरी लाएर चाहिँ हाम्रो गेटभित्र मान्छे चाहिँ आउन नसक्ने। अब नयाँ कस्टमर कोही आउँदैन। अब उयो चिनजानको पुरानो थाहा भएको मान्छे मात्र छिर्ने हो। अहिले त हामी एकदम चुपचाप लागेर बसेका छौँ। व्यापार सेवार केही छैन, त्यसै त व्यापार छैन। वान वे पुरै गाडी पार्किङ भइहाल्छ। अनि त्यसपछि अर्को भनेको मान्छे यसरी जम्मा भइदिइसकेपछि त जाम तपाईँको बिहान तपाईँको लगभग यहाँ त तपाईँको 500 मिटर अगाडिसम्मको लाइन हुन्छ छैन। उहाँहरूलाई नि व्यवस्थापन गर्नु भनिरहेको छ, तर व्यवस्थापन भएको चाहिँ छैन। गर्नु चाहिँ हामीले भनिरहेकै नै छौँ एकदमै। दर्शकहरू, केही मानसिक रोगीलाई राम्रो परामर्शले केही राहत दिन सक्छ। त्यस्तोमा कुनै औषधि चाहिँदैन। यसबारे कुनै पनि रोग धामी वा झाँक्रीले निको पार्न सक्दैनन्। विज्ञान यही हो, सत्य यही हो। तर सडक जाम गरेर एम्बुलेन्सका बिरामीलाई समेत झारफुक गरेर जोरपाटीमा तमासा चलेको छ। तमासा देखेर पनि यो देशका सरकारहरू शान्त रहन्छन्। सरकारसँग पूजाको सामग्री बेच्ने भनेर अनुमति लिइएको छ, तर धन्दा छ अर्कै। सबैभन्दा दुःख त यस्ता कुराको पछि लागेर मानिसहरू त्यहाँ पुगिरहेका छन्। यस विषयमा हामीले प्रकाश भुजेलसँग संवाद गर्ने प्रयास गरेका थियौँ, तर सम्भव भएन। उनका सचिव भनिएका एक व्यक्तिलाई पनि प्रकाशसँग कुरा गराइदिन आग्रह गरेका थियौँ, तर उनले पनि कुनै सहयोग पुर्याएका छैनन्। र यो विषयलाई हामी फलोअप गर्न चाहन्छौँ र आम सर्वसाधारणलाई आफै सजग रहनका लागि अनुरोध समेत गर्न चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। प्रत्येक बजेट भाषणपछि चुरोटको मूल्य वृद्धि हुन्थ्यो। यो एउटा नियमित अभ्यास जस्तै भइसकेको थियो। कतिपय व्यापारीले त चुरोट सुर्तीको मूल्य बढ्ने पूर्वानुमान गरेर यस्ता वस्तु लुकाउँथे। बितेको 10 वर्षमा त्यस्तो कुनै वर्ष छैन जुन वर्ष 10% भन्दा कम चुरोटको मूल्य बढेको नहोस्। तर यसपटक 3% मात्रै कर बढ्यो। अर्कोतिर सरकारले फलफुल तरकारीमा समेत कर लगायो। चुरोटमा मात्रै होइन, बिलासी गाडी, बिलासी मोटरसाइकलमा पनि कर घटाइएको छ। अनि जुन गाडीमा कर घटाइएको छ त्यो गाडीको 15 दिनभित्र 500 भन्दा बढी आयात पनि गरिएको छ। अर्थात् कर बढ्दैछ भन्ने सूचना व्यापारीले पाएर ती गाडीको आयात हतार गरेको जस्तो पनि देखिन्छ। यो सबै उपक्रममा यसपटक पनि एक पूर्वनासुले चलखेल गरे भन्ने शङ्का गरिएको छ। तर अर्थ मन्त्रालयको प्रष्टीकरणले धेरै कुरा प्रश्न पार्छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले बजेट मार्फत 50 देखि 100 किलोवाट क्षमताका विद्युतीय सवारी साधनको आयातमा भन्सार र अन्तशुल्क गरी 25% कर थप्यो। यो रेन्जका विद्युतीय सवारीको आयात नेपालमा सबैभन्दा बढी हुन्छ। मध्यम वर्गीयको रोजाइमा पर्ने यस्ता क्षमताका गाडीहरूमा सरकारले कर बढाएपछि ठानियो यो भन्दा बढी विलासी विद्युतीय सवारीमा अझै कर बढ्ला। तर यसको ठिक उल्टो भयो। सरकारले 100 किलोवाटदेखि 200 किलोवाट भित्रका बढी विलासी विद्युतीय गाडीको कर चाहिँ घटायो। अर्को शब्दमा भन्ने हो भने धेरै पैसा हुनेबाट सरकारले थोरै कर असुली गर्ने र कम पैसा हुनेसँग बढी कर असुली गर्ने अनौठो नीति सरकारले दियो। 100 देखि 200 किलोवाट क्षमताका विद्युतीय सवारीमा सरकारले 30% भन्सार र 30% अन्तशुल्क लिन्थ्यो। यसपटक अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दुवै करलाई 20% मा झारिदिए। अर्थात् लग्जरी गाडीको मूल्य उनले घटाइदिए। सामान्यतः सरकारले गरिब वा सामान्य जनताले उपयोग गर्ने भनेर सुती कपडाको आयातमा नाम मात्रैको कर लिन्छ, तर बनारसी साडीमा बढी कर लिन्छ। सुतीको कपडा अत्यावश्यक हुन्छ र यस्तो कपडा विपन्नहरूले प्रयोग गर्छन् भन्ने हो, तर बनारसी साडी शौकीनहरूको पहिरन हो भन्ने ठानेर करको दर फरक हुने गर्छ। यस्तो नियम सवारी साधनहरूमा पनि लागू हुने गर्थ्यो। 100 सीसी को मोटरसाइकल आयात गर्दा कम कर र 350 सीसी को मोटरसाइकल आयात गर्दा बढी कर लिने गरिन्थ्यो। यसपटक रोयल इनफिल्ड र सुजुकी जस्ता बढी सीसीका मोटरसाइकल आयातमा सरकारले कर घटाएको छ। यी दुई मोटरसाइकल आयातकर्ता विशाल ग्रुप र त्रिवेणी ग्रुप हुन्। सरकारको यो नीतिले यी दुई व्यापारिक समूहले लाभ पाउनेछन्। कर कम भएपछि मोटरसाइकलको मूल्य सस्तिनेछ, फलस्वरूप यस्ता मोटरसाइकल बढी बिक्री हुन्छन्। अर्कोतिर 100 किलोवाटसम्मका विद्युतीय सवारीमा कर बढाउने कुरा बाहिर चुइएको दाबी गरिएको छ। यो रेन्जको गाडीमा कर बढ्ने सुइँको पाएपछि आयातकर्ता विशाल ग्रुपले
15 दिनको अवधिमा 500 भन्दा बढी गाडी आयात गरेको बताइएको छ। अर्थात् करको दर घटाउँदा पनि विशाल ग्रुपले लाभ लिएको, घटाउँदा पनि यस ग्रुपले लाभ लिएको देखिन्छ। यस्तो कसरी भयो भन्ने विषयमा छलफल भइरहँदा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट बनाउने बेला अर्थ मन्त्रालयमा गोप्य रूपमा लगिएको र उनैले व्यापारिक समूहको इस्तारा बमोजिम करका दरमा हेरफेर गराएको सूचनाहरू सार्वजनिक भएका छन्। अघिल्लो पटक पूर्व नासु रघुनाथ घिमिरेले करको दरमा हेरफेर गराएको खबरले नेपालको राजनीति तातेको थियो। यसपटक अर्का नासु हरिकृष्ण श्रेष्ठको चर्चा चुलिएको छ। पूर्व नासुलाई करका दर निर्धारणको बेला लगिएको प्रसङ्ग संसदमा पनि प्रवेश गरेको छ। यहाँ रिबन बाँधेर के गर्ने, त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्, बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय, आज हामीले त्यो सुनिरहेका छौँ। करको दर फाइनल गर्नका लागि जेष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको जेष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। पोलिसी करप्सन बारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर बैठक बसेर नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ। मामिला सार्वजनिक भएर गतै अर्थ मन्त्रालयले रामकृष्ण श्रेष्ठ लामो समय भन्सार विभागमा रहेर आर्थिक विधेयकको मसुदा टाइप गर्ने काम गरिरहेको सेवानिवृत्त कर्मचारी हुन् भनेर विज्ञप्ति जारी गरेको छ। अर्थले जारी गरेको विज्ञप्तिमा सूचना प्रविधि सहायक कर्मचारीको रूपमा करारमा नियुक्ति गरिएको र करारको कर्मचारीले अनाधिकृत भन्न नमिल्ने उल्लेख छ। मन्त्रालयले श्रेष्ठका सम्बन्धमा पेश गरेका केही तर्क अनुचित भन्न मिल्ने प्रकृतिका छैनन्, जस्तो कि हार्मोनाइज कोड मिलान, शुद्धाशुद्धि कम्प्युटर टाइप आदिमा दक्ष कर्मचारी नहुँदा अन्तिम समयको काम लम्बिन पुग्छ। कतिपयले भन्सार विभागका एकजना पनि बहालवाला कर्मचारी छैनन् र रिटायर्ड कर्मचारी ल्याइयो भन्ने प्रश्न पनि गरेका छन्। यी विषयहरू सार्वजनिक भएपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ती पूर्व नासुलाई अघिल्ला अर्थमन्त्रीले नै करारमा नियुक्त गरेको जवाब संसदमा दिएका छन्। उहाँ चाहिँ वर्षौँदेखि यो काम चाहिँ लगातार गर्दै आउनु भएको छ। त्यसै प्रयोजनको लागि सायद मभन्दा अगाडिको अर्थमन्त्रीले पनि त्यहाँको आवश्यकता, उसको आवश्यकता छ भनेर नै उहाँलाई नियुक्ति गर्नुभयो र यो हार्मोनाइज कोड, यो तमाम विषयसँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा, कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो। अर्थमन्त्रीले करको दर हेरफेर निर्णयमा पूर्व नासु श्रेष्ठको कहीँ पनि संलग्नता नभएको दावी गरेका छन्। दर्शकहरू, यसपटक पनि निश्चित घरानालाई पोस्ने गरी करको दर फेर्न अनधिकृत व्यक्तिको संलग्नता रहेको विषय बाहिरिएको छ र यो विषयले संसदमा समेत प्रवेश पाएको अवस्था छ। थाहा छैन यस विषयको घटनाक्रम कसरी अगाडि बढ्छ, तर यसको सत्य तथ्य के हो, यस विषयमा थप अध्ययन गरी थप विषयवस्तुहरू प्रस्तुत गर्ने हामी जमर्को पक्कै पनि गर्नेछौँ। आगामी कार्यक्रममा यो विषयलाई गम्भीरताका साथ फेरि पनि फलोअप गर्नेछौँ। आज हामीले कार्यक्रममा संलग्नता भएका भनिएका पूर्व नासुलाई संवाद गर्ने प्रयास गरेका थियौँ, प्रत्यक्ष सम्पर्कमा जोडेर त्यो सम्भव हुन सकेन। उहाँसँग पनि हामी आगामी कार्यक्रममा कुराकानी गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, आफ्नो गुनासोसहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को जोडिनु भयो, यहाँको शुभ नाम? हजुर नमस्कार हजुर, म साउदीबाट बोलेको हजुर, मेरो नाम सोमलाल बोहरा हजुर। बोहराजी, तपाईँ के समस्यामा पर्नुभयो साउदीमा? साउदी कुन ठाउँमा हुनुहुन्छ? हजुर, म साउदीमा आएको थिएँ। कम्पनीले अब यसो राम्रो कम्पनी चल्छ भनेर पठाएको हजुर, 1.5 लाख तिरेर अब 2 लाख तिरेर आइयो यतातिर। अब हजुरको टाइम टेबल केही पनि छैन, तपाईँको बिहान इन्ट्री बेलुका काम सिद्धिएको टाइम टेबलहरू केही पनि छैन। मन लागेको बेला काम लगाउने, 24 घन्टा काम लगाउँछ। पैसा चाहिँ 8 घन्टाको पैसा दिन पनि गाह्रो छ। त्यही भएर अब यहाँ अब आएको यसो 40-50 हजार त होला भनेर आएको हजुर। यहाँ अब कति 20 हजार पनि नबस्ने हजुर, अब घर परिवार पाल्न पनि गाह्रो हुने, यहाँ बसेर फाइदै भएन हजुर। काम एकदम लगाउँछ, बाहिर तातो घाममा काम गर्नुपर्छ। त्यही भएर हजुर यसो भयो भने अब आफ्नो देशतिर फर्किन पाऊँ हजुर, केही मद्दत गरिदिनुहुन्छ कि भनेर हजुर। ठिक छ, त्यो एयरफोनलाई चाहिँ अलिकति टाढा राखेर बोल्नु होला, तपाईँको आवाज अलिकति चारचार आइरहेको छ, अलिकति डिस्टर्ब आइरहेको छ। ठिक छ, अब तपाईँ कुन मेन पावर कम्पनीबाट त्यहाँ पुग्नुभयो होइन, तपाईँलाई यो समस्यामा किन पारियो, यसबारे तपाईँले सञ्चालकलाई भन्नुभएको छ कि छैन, यो गुनासो तपाईँले दूतावासमा गर्नुभयो कि भएन, विस्तृतमा बताउनुहोस् त। त्यो एयरफोन अलिकति टाढा राख्नु होला। हस् हजुर, म मेन पावरमा पनि सबै खबर गर्छु हजुर। उनीहरू भनेको अब
त्यही कुरा टार्ने काम मात्रै गर्छ। अब ओटी पाउँछ सबै कम्पनी पछि राम्रै हुन्छ गर्दै गर भन्छ। उनीहरू त हाम्रो समस्यालाई के मतलब गर्दैन। एकचोटि प्लेनमा हाल्यो सकियो। अनि त्यसपछि यहाँ राजदूतावासमा फोन गरेको उनीहरूले पनि के भन्छ भने अब मेन पावरसँगै कुरा गर्नुहोस्, अब हामीबाट केही हुन सक्दैन, खालि त्यस्तो कुरा गर्छ। अब त्योभन्दा अरू के भन्नु हजुर? अब त्यही भएर अब हजुरहरूको आश छ। मेन पावर कम्पनीको डिटेल्स भन्नुहोस् त अलिकति हामीलाई। हजुर मैले ऊबाट आज पिजनबाट आएको हजुर, त्यो सामाखुसीमा छ। हजुरहरूलाई अस्ति नै मैले त्यो भाइबरमा सबै मेरो डिटेलहरू, त्यहाँको फोन नम्बर, इमेल आइडीहरू सबै हालेको छु हजुर। हस्, सबै पठाउनु भएको छ, हामी त्यो हेर्नेछौँ। बोराजी केही समय तपाईँले धैर्य गर्नुहोला। तपाईँको यो समस्याको विस्तृतमा हामी बुझेर के भएको रहेछ बुझ्नेछौँ। पिजन मेन पावर कम्पनीका सञ्चालकलाई हामी तत्काल खबर गर्नेछौँ। यसबारे तपाईँको जवाफ लिएर तपाईँलाई हामी सम्पर्क गर्नेछौँ फेरि, है त? हस् हजुर, धन्यवाद हजुर। हस् हजुर, धन्यवाद हजुर। हस् दर्शकहरू, हामी बोराजीको यो समस्याबारे पक्कै पनि बुझ्नेछौँ। पिजन मेन पावर कम्पनीका सञ्चालकलाई हामी हाम्रो टिमले खबर गर्नेछ र यसरी किन समस्या पारियो भन्ने विषयमा जवाब पक्कै पनि लिनेछौँ। अब समय कम छ, अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। नियम विपरीत व्यवसाय गर्नेहरूको फर्म संस्था प्रतिष्ठानमा अनुगमन पनि दुर्लभ हुने गर्छ। त्यस्ता फर्महरूमा ताला नै लगाउनु त कल्पनै गरिन्न थियो, तर केही समय यता काठमाडौँ महानगरमा यस्तो दृश्य सजिलै देख्न पाइन्छ। कागजमा एउटा, व्यवहारमा अर्को क्रियाकलाप देखेपछि काठमाडौँ महानगरले ताला नै लगाइदिन्छ। किन्तु परन्तुको कुरै छैन, एक्सन स्पटमै हुन्छ। सिस्टम बिना चल्नेहरू कारबाहीको दायरामा पर्छन् भन्ने काठमाडौँ महानगरमा चाहिँ देख्न थालिएको छ। अझ रोचक कुरा त आज भोटा एटीमा रहेको एउटा मिठाई पसलमा देखियो, जहाँ नियम मिचेर पसल चलाउनु पर्छ भन्ने र यस्तो गर्न दिन्न भन्ने नगर प्रहरी बीच कडै बनावन देखियो। यो रिपोर्ट हेर्नुहोस्। पटक पटक चेतावनी दिँदा सम्झाउँदा पनि अत्यर गर्ने काठमाडौँ भोटाइटी स्थित एउटा मिठाई पसलमा काठमाडौँ महानगरले ताला नै लगाएर बन्द गरिदिएको छ। महानगरका प्रहरीहरू ताला लगाउन यस क्षेत्रमा पुग्दा दुई पक्षबीच भनाभन नै भयो। भोटाइटीको यो आरके स्वीट जमिन मुनि झ्याल नभएको तलामा सञ्चालनमा थियो। नक्सा पास गर्दा यो भवनले यो क्षेत्रलाई गोदामको रूपमा प्रयोग गर्ने भनेर अनुमति दिएको थियो, तर यहाँ पसल सञ्चालन गरिएको थियो। ग्राहक राखेर मिठाई तथा अन्य परिकार समेत खुवाउने गरिन्थ्यो। महानगरले जमिन मुनिको तलामा रेस्टुरेन्ट प्रकृतिको मिठाई पसल सञ्चालन गर्न नपाइने भन्दै हटाउन निर्देशन दिएको थियो। महानगरका नगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेका अनुसार 5 दिन अघि मिठाई पसलका केही सामान निकालेर पनि लगिएको थियो। वडा नम्बर 27 मा पर्ने यस मिठाई पसल मापदण्ड विपरीत सञ्चालन भएको पाइएपछि वडा कार्यालयमा सञ्चालकलाई बोलाएर छलफल समेत गरिएको थियो। छलफलमा पसल हटाउने सहमति गरे पनि सञ्चालकले अचेल गरेपछि ताला लगाउनु परेको प्रहरी प्रमुख पाण्डेले जानकारी दिए। आरके स्वीट्सले जमिन मुनिको तलामा मिठाई बेच्ने तथा ग्राहक राखेर खुवाउने गर्दै आएको थियो। यस्तो काम बन्द गर्न यसअघि पनि पटक पटक महानगरले सो पसल बन्द गराएको थियो। पहिलो पटक पसल बन्द गराएपछि केही समय पसल सञ्चालकले पार्किङका रूपमा सो तलालाई प्रयोग गरे। पछि फेरि पसल सञ्चालन गर्न थालेपछि ताला लगाइएको हो। काठमाडौँ महानगरले भूमिगत तलाहरूलाई गोदाममा पार्किङका लागि मात्रै प्रयोग गर्न पाइने नियमलाई कडाइका साथ पालना गराउँदै आएको छ। दर्शकहरू, यहाँ नियम कानुन मापदण्ड मान्दिन भन्ने छुट कसैलाई पनि छैन। व्यापार व्यवसाय गर्ने हरेक नागरिकहरूले त्यसको कानुन विधि सम्मत रहेर मापदण्डभित्र रहेर आफ्नो व्यवसाय गर्न पाउनुपर्छ, गर्नुपर्दछ। त्यसकारण हरेक नागरिकहरू आफ्नो तर्फबाट सचेत बन्ने हो भने पक्कै पनि सुधार देखिनेछ। तर कानुन मान्दिन, मापदण्ड मान्दिन, विधि विधान मान्दिन भन्ने छुट कसैलाई पनि हुँदैन। यसको दृष्टान्त आज काठमाडौँ महानगरपालिकामा देखिएको छ। रिपोर्ट मार्फत देखायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर आएको छ 9801572424। 24 घण्टा तपाईँका लागि खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ, तपाईँले निर्धक्क भएर, निडर भएर आफ्ना समाजमा देखिएका विकृति विसङ्गति उप पनि खबरदारी गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।